नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैलाई स्वागत छ। यस समयको अति नै महत्त्वपूर्ण जानकारी लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। सिक्किम सरकारले आज सिक्किम सरकारमा कार्यरत वर्क चार्ज एमआर एडहक कन्सोलिडेटेड पे र अन्य सबै महिला कर्मचारीहरूको लागि 365 दिनको मेटर्निटी लिभ ग्रान्ट गर्ने घोषणा गरेको छ भने सिक्किम सरकारमै नै कार्यरत वर्क चार्ज एमआर एडहक कन्सोलिडेटेड पे र अन्य सबै पुरुष कर्मचारीहरूको लागि 30 दिनको पेटर्निटी लिभ दिने घोषणा गरेको छ। यो घोषणा आज सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो आधिकारिक फेसबुक पोस्ट मार्फत बिहानी नै घोषणा गर्नुभएको थियो भने यसलाई लिएर आज नै नोटिफिकेसन पनि जारी भइसकेको छ। यहाँहरूलाई यो जानकारी भएकै कुरा हो, केही महिना अघि मात्र सिक्किम सरकारले यस्तै खालको घोषणा सिक्किम सरकारमा कार्यरत सबै रेगुलर कर्मचारीहरूको लागि गरेको थियो भने यसलाई लिएर विभिन्न सङ्घ संस्थाहरू त विशेष त विभिन्न राजनीतिक दल विपक्षी राजनीतिक दलहरूले यो जुन घोषणा गरेको छ सिक्किम सरकारले केही महिना अघि यो रेगुलर इम्प्लोइजहरूको लागि मात्र भएर अन्य रेगुलर अन्य इम्प्लोइजहरूको लागि नभएको र यो भेदभावपूर्ण भएको भन्दै आवाज पनि उठाइरहेको थियो भने यो सबैको निम्ति समान गर्नुपर्छ भन्ने उहाँहरूले माग पनि राखिरहनु भएको थियो र आज गएर सिक्किम सरकारले सोही मुद्दालाई सम्बोधन गर्दै सिक्किम सरकारमा कार्यरत कन्सोलिडेटेड पे एमआर एडहक वर्क चार्ज र अन्य सबै महिला कर्मचारीहरूको निम्ति 365 दिनको मेटर्निटी लिभ ग्रान्ट गर्ने घोषणा गरेको छ भने सिक्किम सरकारमै नै कार्यरत एमआर एडहक कन्सोलिडेटेड पे र वर्क चार्जमा कार्यरत पुरुष कर्मचारीहरूको लागि पनि 30 दिनको पेटर्निटी लिभ दिने घोषणा गरेको छ र यहाँहरूलाई यो पनि जानकारी गराइदिउँ कि यो सबै जुन नोटिफिकेसनहरू निस्किसकेको छ यो सबै प्रोबेसनरी टिचर्सहरूमा पनि लागू हुने सिक्किम सरकारले घोषणा गरेको छ। र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।